नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा लुम्बिनी प्रदेश अन्तर्गत बर्दिया जिल्लाको राजापुर नगरपालिकाका प्रमुख शिवप्रसाद चौधरीसँग नगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस् स्वागत गरौँ आजका अतिथि राजापुर नगरपालिकाका प्रमुख शिवप्रसाद चौधरीलाई। स्वागत छ तपाईँलाई कार्यक्रम मेयर साहब। धन्यवाद। अहिले विकास र समृद्धिको कुरा गरौँ। तपाईहरू निर्वाचित भएको 3.5 वर्ष, झन्डै 4 वर्ष पुग्न लागेको छ। तपाईँको नगरपालिकाले कति परिवर्तन पायो, कति मुहार फेर्यो मेयर साहब? एकदमै राजापुर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि त्यो राजापुर नगरपालिकाको विकासको लागि हामी थुप्रै कामहरू अगाडि बढाएका छौँ। विशेष गरेर हामी भौतिक पूर्वाधारका कामहरू गर्नको लागि हामीले जोड दिएको भने सडक पूर्वाधारलाई मुख्य जोड दिएका छौँ र अहिले हाम्रो राजापुर नगरपालिकाको धेरैजसो बाटोहरू हामीले स्तरोन्नति गरेका छौँ। त्यसै गरी मुख्य बाटोहरू पिच भएका छन् र नियमित रूपमा यी प्रक्रियाहरू अगाडि बढिरहेका छन् र त्यसको साथसाथै विभिन्न ठाउँहरूमा हामीले पुल पुलेसाहरू निर्माण काम पनि गरिरहेका छौँ र भवन निर्माणका कामहरू तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। जस अब यो करिब 3.5 वर्षको अवधिमा हामीले थुप्रै भौतिक पूर्वाधारका कामहरू निर्माण गरेका छौँ। अब तपाईँहरू निर्वाचित भएर आउँदै गर्दाखेरि हजुर, राजापुर नगरपालिकाको अवस्था के थियो? राजापुर नगरपालिका भनेको अब नेपालको अलिकति विकट ठाउँ, तराईको क्षेत्र भए तापनि अलिक विकट ठाउँ र राज्यद्वारा अलिक पछि पारिएको ठाउँ हो। त्यस्तो खालको ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ थुप्रै खालका समस्याहरू थिए, थुप्रै विकास निर्माणका कामहरू भएका थिएनन्। राज्यबाट जुन प्रकारको व्यवहार हुनुपर्थ्यो अथवा जुन प्रकारको विकास निर्माणका कामहरूलाई तीव्रता दिनुपर्थ्यो त्यस्तो खालको थिएन। र अब हामी यसको मतलब सङ्घबाट धेरै टाढा छ। हजुर, एकदमै टाढा छ र अहिले तपाईँको लुम्बिनी प्रदेशको पनि सबभन्दा पश्चिममा पर्छ। त्यो सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको सिमानामै पर्छ। त्यसैले अब केन्द्रीय सरकारको पनि एकदमै टाढा र त्यसपछि यता प्रदेश सरकारको पनि टाढा भएको कारणले गर्दाखेरि अलिकति पहिल्यैदेखि नै राज्यको मतलब पहुँच नपुगेको ठाउँ हो र जसले गर्दाखेरि विकास निर्माणका धेरै काम गर्न बाँकी थिए र हामी निर्वाचित भएर आइसकेपछि थुप्रै कामको चाहिँ हामीले सुरुवात गरेका छौँ। आफै सरकार, स्थानीय सरकारको प्रतिनिधित्व गरेर तपाईँ आफै पुग्नु भएको छ। अब परिवर्तनको कुरा गरिरहँदाखेरि नागरिकले अपेक्षा गरे अनुसारको विकास गर्न तपाईँहरूले सक्नुभयो? अब नागरिकले अपेक्षा गरेको त धेरै कुराहरू छन्, थुप्रै कुराहरू छन् हैन। त्यसमा हामीले नागरिकका अपेक्षाहरू र हामीले सोचेका कामहरू मध्येमा पनि हामीले प्राथमिकीकरण गरेर विकास निर्माणका कामहरू अगाडि बढाउँदैछौँ। किनकि अब हामीसँग स्रोत साधन सीमित छ, तर हाम्रा आवश्यकताहरू, हाम्रा चाहनाहरू, हामीले गर्नुपर्ने कामहरू, जनताका समस्याहरू असीमित छन्, धेरै छन्। जसले गर्दाखेरि त्यो सीमित स्रोत साधनले सबै कुराहरू एकैचोटि समाधान गर्न सक्ने अवस्था रहँदैन। त्यसैले हामी ती सबै समस्याहरूलाई प्राथमिकीकरण गरेर कुन गर्ने र कर्मिक रूपमा हामी गर्दै जाने भन्ने। तपाईँहरू निर्वाचित हुँदै गर्दाखेरि कुन विषयलाई प्राथमिकताका साथ अगाडि बढ्नु, कुन विषयलाई प्राथमिकता हामीले अब निर्वाचित हुँदाखेरि खास हामीले जोड दिएको भनेको भौतिक पूर्वाधारतिर बाटोघाटोको निर्माण हाम्रो नगरपालिकामा भएको थिएन, पुल पुलेसाहरू बनेको थिएन। हामी चाहिँ यसरी बुझौँ, सबै बस्तीमा सडक सञ्जालको पहुँच थिएन। तपाईँहरू निर्वाचित हुँदै गर्दाखेरि एकदमै बाटोहरू तपाईँको हिलामे थियो हैन, धुलो थियो। अब ती बाटोहरूलाई हामीले चाहिँ स्तरोन्नति गर्ने काम गऱ्यौँ र त्यसको साथसाथै अब अलिकति मुख्य बाटाहरू जुन नगरपालिकाका प्रमुख बाटाहरू छन् ती बाटाहरूलाई चाहिँ हामीले पिच गरेका छौँ। जस्तै अब अहिले हाम्रो टार्गेट के रहेको छ भने राजापुर नगरपालिकामा अहिले 10वटा वडाहरू छन्। त 10वटा वडा कार्यालयसम्म जाने बाटोलाई चाहिँ हामीले पिच गर्छौँ भनेर हामी लागिरहेका छौँ र त्यसको साथसाथै नगरपालिकामा रहेका अन्य बाटाहरू हामी स्तरोन्नति गरेर सबै बाटोलाई चाहिँ ग्राभल गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ र त्यही अनुसार अहिले हाम्रो राजापुर नगरपालिकामा खास गरेर अब यो नगरपालिकाको कार्यालयदेखि वडा नम्बर 5 हुँदै यता 10 नम्बर जाने बाटो हामी कालोपत्रे गरिरहेका छौँ। विगत वर्षदेखि नै हामीले सुरु गरेका छौँ। त्यसै गरी यता वडा नम्बर 8 को धोबिनपुर चोकदेखि हामी यता इन्डियाको बोर्डर जाने कतरनिया घाट जाने बाटोलाई पनि हामीले पिच गरिरहेका छौँ। त्यसै गरी वार्ड नम्बर 2 मा बाला बजारमा हामीले बाटो पिच गऱ्यौँ। लगायतका थुप्रै बाटोहरू हामीले कर्मिक रूपमा पिच गर्दैछौँ र स्तरोन्नति त धेरै बाटोहरू भइसकेका छन्। अब सिंहदरबारको अधिकार नागरिकको घर दैलो आँगनमै पुग्यो भनिन्छ। नागरिकले सिंहदरबारको अधिकार र तपाईँको त्यो अधिकार गाउँ घरमै पुग्दाखेरि आशा अपेक्षा चाहिँ के राख्नेछन् मेयर साहब?
अब खास गरेर नागरिकहरूको आशा अपेक्षाहरू धेरै छन्, किनकि अब हामीले पहिले नै अब निर्वाचनकै बेलामा पनि र सबैले हामीले के भन्यो भने अब सिंहदरबारको अधिकार चाहिँ गाउँघरमा आउँदैछ भन्ने कुरा त्यतिखेर व्यापक रूपमा आयो र त्यो भइसकेपछि निश्चय पनि नागरिकले स्थानीय तहबाट अथवा स्थानीय सरकारबाट धेरै अपेक्षा र आशाहरू गर्नु स्वाभाविक पनि हो। तर मैले अघि पनि भने हाम्रा आवश्यकताहरू धेरै छन्, हाम्रा चाहनाहरू, हाम्रा समस्याहरू थुप्रै छन्, अनगिन्ती छन्। तर ती समस्याहरूलाई समाधान गर्नको निम्ति हामीसँग स्रोत साधन चाहिँ सीमित छ, जसले गर्दाखेरि नागरिकका सबै समस्याहरू हामीले हल गर्न सकिरहेका त छैनौँ। यद्यपि हामी चाहिँ हामीसँग भएको स्रोत साधनलाई प्रयोग गरेर ती समस्याहरू क्रमिक रूपमा हामी समाधान गर्दैछौँ र हामी त्यो गर्न सफल पनि हुनेछौँ। राजापुर नगरपालिकाका नागरिकहरूको पहिलो आवश्यकता चाहिँ के थियो तपाईँहरू निर्वाचित गर्दै? राजापुर नगरपालिकाको नागरिकहरूको आवश्यकता भनेको मैले अघि नै पनि बाटोघाटोको एकदमै समस्या थियो, जहाँ तपाईँको सबै बस्ती बस्तीमा सडक सञ्जालको पहुँच पुग्नु पर्यो भन्ने किसिमको नागरिकको माग थियो। हजुर, त्यो माग थियो र त्यो कुरा हामीले पुरा गर्दैछौँ। त्यसै गरी विभिन्न ठाउँमा राजापुर नगरपालिका भनेको विभिन्न खोला नालाहरू, नदीले घेरिएको ठाउँ भन्ने कुरो यहाँहरूलाई पनि जानकारी होला। र त्यो भित्र पनि थुप्रै नदी नाला खोलाहरू छन् जहाँ पुलहरू थिएनन्, पुलिसाहरू थिएनन्, जसले गर्दाखेरि थुप्रै समस्या भइरहेको छ। र ती ठाउँहरूमा हामीले पुल पुलिसाहरू निर्माण गर्दैछौँ। कतिपय ठाउँमा हामी स्थानीय सरकारकै तर्फबाट पुल पुलिसा निर्माण गरेका छौँ भने कतिपय ठाउँमा सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा पनि हामीले कार्यक्रमहरू गरेका छौँ, त्यस्ता भौतिक पूर्वाधारका कामहरू गरेका छौँ। र त्यसै गरी अर्को कुरा के भने त्यहाँको अर्को समस्या भनेको स्वास्थ्यको पनि त्यहाँ समस्या विगतदेखि नै छ र त्यसलाई समाधान गर्नको निम्ति हामी सुरुमा के गर्यौँ भने राजापुर नगरपालिकाको सबै वडाबाट हामीले आधारभूत स्वास्थ्य सेवाहरू दिन सुरु गरेका छौँ। हामी निर्वाचित भएर आउनुभन्दा पहिला केही वडाहरूमा मात्रै स्वास्थ्य सेवाहरू दिने स्वास्थ्य संस्थाहरू थिए, तर अहिले हामी सबै वडामा कम्तीमा एक वटा चाहिँ स्वास्थ्य सेवा दिने हामीले स्वास्थ्य संस्था स्थापना गरेका छौँ। र अर्को कुरा त्यहाँ ठुल्ठुला अस्पतालहरू स्वास्थ्य क्षेत्रहरू त्यस्तो नभएको कारणले गर्दाखेरि नागरिकलाई उपचार गर्न केही समस्याहरू भइरहेका छन्। नेपालगञ्जसम्म पुग्नुपर्ने अवस्था छ। त्यसकारण अब त्यसलाई पनि निराकरण गर्नको लागि हामी राजापुर नगरपालिकामा अब यो सङ्घीय सरकारसँग साझेदारीमा राजापुर नगरपालिकामा अब यो 15 शय्याको हस्पिटल निर्माण गर्ने काम पनि हामी यो आर्थिक वर्षदेखि सुरु गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। अब विकासको त समीक्षा हामीले गरि नै सक्यौँ। हजुर, तपाईँ निर्वाचित हुँदै गर्दाखेरि जुन एजेन्डा लिएर आउनुभएको थियो, जुन प्रतिबद्धता साथ नागरिक समक्ष जानुभयो, कति प्रतिशत पुरा गर्नुभयो? तपाईँले घोषणापत्रमा उल्लेख गरेका जति पनि कामहरू छन् कति प्रतिशत पुरा गर्नुभयो जस्तो लाग्छ समीक्षा गर्दा? हजुर, निश्चय पनि हामी अब निर्वाचनमा आउँदाखेरि हामीले घोषणापत्र तयार पारेका थियौँ र राजापुर नगरपालिकामा विकास निर्माणका कामहरू, जनताका थुप्रै कामहरू गर्ने भनेर हामीले आश्वासन दिएर हामी निर्वाचित भएर पनि आयौँ। निर्वाचित भएर आइसकेपछि थुप्रै समस्याका बावजुद पनि हामीले विकास निर्माणका काम र जनताका समस्याहरूलाई समाधान गर्दै अगाडि बढेका छौँ। अब प्रतिशतको हिसाबले भन्नुपर्दाखेरि करिब हामी अहिलेको अवस्थामा अब ठ्याक्कै प्रतिशतमा मापन गर्न त अलिकति समस्या नै होला, तैपनि धेरै जसो समस्याहरू जस्तो बुदागत रूपमा अहिले तपाईँ तथ्यगत रूपमा कुरा गरिरहँदाखेरि कुन विषयलाई प्राथमिकताका साथ अगाडि बढ्छु, यहाँको समस्या कसरी समाधान गर्छु भनेर नागरिक समक्ष प्रतिबद्धता जनाउनु भयो, त्यो विषयलाई मैले उठाउन गर्न खोजेँ। अब भौतिक पूर्वाधारमा मैले अघि भनिसकेँ। त्यसपछि शिक्षाको क्षेत्रमा हामीले के भनेका थियौँ भने राजापुर नगरपालिकामा हामी शिक्षा चाहिँ निःशुल्क घोषणा गर्छौँ भन्ने कुरा गरेका थियौँ र यो आर्थिक वर्षदेखि हामीले राजापुर नगरपालिकामा कक्षा 1 देखि कक्षा 10 सम्म कुनै पनि शुल्क नलाग्ने भनेर हामीले निःशुल्क शिक्षाको घोषणा गरेका छौँ। सामान्य नागरिकले पनि गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने एउटा ध्येयका साथ तपाईँहरूले यो अवधारणा लिएर हजुर निःशुल्क शिक्षा र त्यो निःशुल्क शिक्षा पनि कस्तो हुनु पर्यो भन्दाखेरि गुणस्तरीय हुनु पर्यो, त्यो विषयमा हामीले जोड दिइरहेका छौँ र यो वर्षदेखि हामीले 1 कक्षादेखि 10 कक्षासम्म पूर्ण रूपमा निःशुल्क घोषणा गरेका छौँ र त्यसलाई अझै व्यवस्थित र त्यसलाई अझै गुणस्तरीय बनाउनको निम्ति हाम्रो शिक्षा शाखा मार्फत हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गर्दैछौँ। शिक्षा त नेपालको जुन अपेक्षा गरेका थिए नागरिकले स्थानीय सरकारको प्रतिनिधित्वमा, स्थानीय सरकारको निगरानीमा गुणस्तरीय शिक्षा आउँछ भनेर जुन आम नागरिकले अपेक्षा गरेका थिए, आशा गरेका थिए, त्यो पाउन सकिएन, त्यो हुन सकेन अझै पनि। किन होला मेरो साहब? अब यो कस्तो भन्दाखेरि शिक्षा निश्चय पनि हाम्रो नेपालको शिक्षा अब यो विश्व परिवेशमा जति मतलब गुणस्तरीय हुनु पर्थ्यो त्यो हुन सकिरहेको छैन, त्यो तपाईँ हामी सबैले स्वीकार गर्ने विषय हो। तर अब यो पछिल्लो अवस्थामा हामीले के देख्यौँ भने हाम्रो राजापुर नगरपालिकामै पनि जो सरकारी विद्यालयहरू छन् ती विद्यालयहरूमा विभिन्न खालका भौतिक पूर्वाधारका समस्याहरू, त्यसै गरी अब शिक्षामा जुन प्रकारको दक्ष जनशक्तिको
जुन अभाव छ त्यसले गर्दाखेरि विभिन्न यस्तै कारणले गर्दाखेरि शिक्षा गुणस्तरीय हुन सकिरहेको छैन। र अहिले हामी पछिल्लो चरणमा के गरेका छौँ, राजापुर नगरपालिकाको शिक्षा क्षेत्रमा विकास गर्नको निम्ति पहिलो कुरा त शिक्षा क्षेत्रको भौतिक पूर्वाधारको विकास हुनु पनि आवश्यकता छ र हामीले विभिन्न विद्यालयहरूमा आवश्यकताअनुसार हामीले भवन निर्माणका कामहरू अगाडि बढाएका छौँ। कतिपय विद्यालयमा भवन निर्माण भइसकेका छन् र कतिपय चाहिँ हुँदैछन्, निरन्तर रूपमा अगाडि बढिरहेको छ। र त्यसको साथसाथै अब त्यो शिक्षालाई भौतिक पूर्वाधार सँगसँगै त्यसलाई गुणस्तरीय बनाउनको निम्ति दक्ष जनशक्तिको पनि एकदमै आवश्यकता हुन्छ। र अहिले पनि हाम्रो राजापुर नगरपालिकामा केही समस्याहरू छन् शिक्षासँग सम्बन्धित विषयमा। जस्तै अब अहिले नेपाल सरकारले शिक्षा ऐन नै अब बनाइ नसकेको अवस्थामा केही अन्यलताहरू, केही अप्ठ्याराहरू पनि छन् र तपाईँको दक्ष जनशक्ति जति आवश्यकता हो विद्यालयहरूमा त्यो दक्ष जनशक्तिको पनि अभाव छ। अब सङ्घीय सरकारले जसरी दक्ष जनशक्ति पठाइदिनु पर्ने त्यो चाहिँ पठाएको छैन, जसले गर्दाखेरि केही समस्याहरू छन्। तैपनि हामी नगरपालिकाबाट यस्तो भयो, हजुर, जति पनि स्रोत र साधन छ, टिचरहरू सबै चाहिँ पुरानै टिचरहरू, सबै संरचना नै पुरानै, त्यो भएको कारणले तपाईँको शिक्षा गुणस्तरीय आउन सकेन भन्ने खालको तपाईँको यो विषय हो। एकदमै त्यो कुरा, किनकि अब तपाईँको अब नयाँ खालको अलिकति अब यो विश्व परिवेशमा अलि गुणस्तरीय शिक्षा दिनको लागि हामीसँग त्यस्तो खालको जनशक्तिको पनि आवश्यकता पर्छ। प्राविधिक शिक्षालाई फोकस गर्नु पर्यो। प्राविधिक शिक्षालाई अहिले हामी हाम्रो राजापुर नगरपालिकाको विभिन्न वडाहरूमा यो प्राविधिक शिक्षालाई पनि जोड दिइराखेका छौँ। अब खास गरेर हामी वार्ड नम्बर 1, त्यसपछि वार्ड नम्बर 8 अनि वार्ड नम्बर 9 मा यो प्राविधिक शिक्षालाई स्थापनाको लागि हामीले प्रक्रिया पनि अगाडि बढाइरहेका छौँ। त्यसको विषयमा हामी ती ठाउँहरूमा प्राविधिक शिक्षा पनि सुरु गर्ने र राजापुर नगरपालिकाको सबै वडाहरूमा प्राविधिक शिक्षा लागू गर्ने भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। यद्यपि ती कुराहरू पुरा अहिले भइसकेका छन् र निरन्तर रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने सोचका साथ अगाडि बढिरहेछौँ। तपाईँसँग फेरि आउँछु। हजुर दर्शकबिन, अहिलेका लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ तपाईँलाई। हस्, धन्यवाद। अब राजापुर नगरपालिकाको समृद्धिका लागि पहिलो आधार चाहिँ के हो? तपाईँहरूले केलाई प्राथमिकता राख्नु भएको छ समृद्ध बनाउनको लागि? राजापुर नगरपालिका भनेको कृषिको क्षेत्रमा एकदमै प्रचुर सम्भावना बोकेको ठाउँ हो। नेपालकै तपाईँको एकदमै राम्रो उत्पादन हुने ठाउँ हो त्यहाँ। र सिँचाइको हिसाबले पनि त्यहाँ सिँचाइको राम्रो व्यवस्था छ। त्यहाँको माटो, त्यहाँको पानी र त्यहाँको वातावरण भनेको कृषिको लागि एकदमै प्रचुर सम्भावना बोकेको ठाउँ हो। र त्यहाँका धेरैजसो किसानहरू र खास गरेर अब हाम्रो राजापुर नगरपालिकामा थारू समुदायको बसोबास छ। करिब 82% थारू समुदायहरूको त्यहाँ बसोबास छ र थारू समुदाय पहिल्यैदेखि तपाईँको यो कृषि क्षेत्रमा नै निर्भर छन् अथवा कृषि पेसामै आत्मनिर्भर छन्। त्यसैले अब त्यहाँको जनजीवनको विकासको लागि, त्यहाँको आर्थिक समृद्धिको लागि कृषि क्षेत्रको विकास हुन एकदमै जरुरी छ। कृषि क्षेत्रको विकास नहुँदासम्म नेपालकै पनि आर्थिक समृद्धि सम्भव छैन। र अझै राजापुर नगरपालिका भनेको त कृषि क्षेत्रमा एकदमै राम्रो प्रचुर सम्भावना बोकेको ठाउँ भएको हुनाले हामीले कृषि क्षेत्रको विकासको लागि अगाडि बढिरहेका छौँ र हामी कृषिलाई आधुनिकीकरण, व्यावसायीकरण र त्यसलाई चाहिँ अझै यान्त्रिकरण गर्नको लागि हामी हाम्रो कृषि शाखा मार्फत विभिन्न खालका कार्यक्रमहरू हामी अगाडि बढाएका छौँ। अब नागरिकलाई व्यावसायिक र आत्मनिर्भर बनाउनको लागि, आधुनिक कृषितिर फोकस गर्नको लागि स्थानीय सरकारले के कस्तो पहल कदमी गर्दैछ तथ्यगत रूपमा जाउँ न मेरो? हजुर, अब हामीले यो वर्षदेखि नगर प्रमुख कृषि उद्यमी कार्यक्रम पनि सञ्चालन गरेका छौँ र त्यसमा चाहिँ हामीले जो किसानहरू व्यावसायिक हिसाबले र आधुनिक हिसाबले उहाँहरूले जो खेतीपाती गर्न चाहनुहुन्छ, विभिन्न खालका व्यावसायिक कृषि गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अनुदान दिने। त्यसै गरी किसानहरूलाई यान्त्रिकरण गर्नको निम्ति हामीले अब विगत वर्षदेखि नै कृषि यन्त्रहरू हामीले 50% अनुदानमा दिइरहेका छौँ। त्यसै गरी उन्नत जातका बिउ किसानहरूलाई हामीले उपलब्ध गराइरहेका छौँ अनुदानमा। त्यसै गरी अन्य थुप्रै यस्ता खालका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। र अर्को प्राविधिक कुरा, जस्तै किसानहरूलाई आधुनिकीकरण गर्नको निम्ति, व्यावसायीकरण गर्नको निम्ति उहाँहरूलाई कृषिसँग सम्बन्धित ज्ञानको पनि आवश्यकता छ। र अहिले हामी राजापुर नगरपालिकाबाट विभिन्न प्रकारका ट्रेनिङहरू सञ्चालन गर्ने, प्राविधिक सहयोग गर्ने काम चाहिँ गरिरहेछौँ। जस्तो स्थानीय सरकारले विभिन्न तालिम सञ्चालन गर्छ। हजुर, तपाईँहरूको त उत्पादन योग्य ठाउँ हो। अब तपाईँको आधुनिकतिर जानुपर्छ, यान्त्रिकरणतिर जानुपर्छ भन्दै गर्दाखेरि प्रशस्त धान उत्पादन हुने ठाउँमा एउटा कृषकले टमाटर उत्पादन गर्न चाहँदैन, काउलीभन्दा उत्पादन गर्न चाहँदैन। यसका लागि स्थानीय सरकारले कसरी अगाडि बढाउँदैछ? हजुर, यी नागरिकका समस्याहरू हो नि त नि। अब अहिले हामी राजापुर नगरपालिकामा
हामी निर्वाचित भएर आउनुभन्दा अगाडि त्यो ठाउँमा वर्षमा एकपल्ट मात्रै धान रोप्ने प्रचलन थियो र अब अहिलेको यो परिवेशमा अब किसानहरूले एकचोटि धान रोपेर मात्रै उनीहरूको आर्थिक समृद्धि हुँदैन। त्यो कुरालाई मध्यनजर गर्दै अहिले हाम्रो राजापुर नगरपालिकामा वर्षमा 2 पटक धान उत्पादन हुन्छ र त्यसपछि अर्को बाली गरेर 3 पटक चाहिँ बाली लिने त्यस्तो खालको प्रविधि विकास भइसकेको छ र अहिले सङ्घीय सरकारले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण मार्फत त्यहाँ धानको सुपर जोन कार्यालय स्थापना गरेको छ। सुपर जोन र राजापुर नगरपालिकाको समन्वयमा हामीले किसानहरूलाई बढीभन्दा बढी धान उत्पादनको लागि मैले अघि पनि भने किसानहरूलाई उन्नत जातका बिउहरू उत्पादन उहाँहरूलाई अनुदान दिने 50% अनुदानमा बिउ दिने, त्यसपछि प्राविधिक सेवाहरू दिने र त्यसको साथसाथै अब यान्त्रिकरण गर्नको लागि हामी चाहिँ साना साना यन्त्रहरू कृषि यन्त्रहरू पनि किसानहरूलाई दिइरहेका छौँ र तालिमहरू हामीले चलाइरहेका छौँ। अब बढीभन्दा बढी उत्पादनको गर्नको निम्ति कस्ता खालका बालीहरू हामीले लगाउने र त्यो उत्पादन बढाउनको निम्ति के कस्ता कुराहरू गर्नुपर्छ भन्ने विषयमा हामीले किसानहरूलाई विभिन्न प्रकारका ट्रेनिङहरू पनि दिइरहेका छौँ। किसानहरूले चाहिँ बजार व्यवस्थापनको अभावको कारण हामी त समस्यामा पर्यौँ भन्छन् नि, गुनासो गर्छन् नि। अब अहिले हाम्रो राजापुर नगरपालिकामा अब त्यस्तो जस्तै धान उत्पादन भइसकेपछि गहुँ उत्पादन भइसकेपछि त्यसको बजार एकदमै समस्या त त्यस्तो छैन। सामान्य समस्या त अब हुन सक्ला हैन, किनकि राजापुर नगरपालिकामा नेपाल सरकारकै अब त्यहाँ राइस मिल छ, ठुलो राइस मिल छ नेपालमा हैन। त्यो हाम्रो राजापुरमा त्यो राइस मिलले पनि धान खरिद गर्ने काम गरिरहेको छ किसानहरूबाट। त्यसपछि व्यापारीहरूले पनि खरिद गरिरहेका छन्। त्यसकारण अब त्यो धान गहुँ बिक्री वितरणको लागि त त्यति समस्या छैन। त्यो हो अलिकति समयमै उचित मूल्य पाउन सकिरहेका छैन। त्यो विषयमा पनि हामी सम्बन्धित सरोकार वाला निकायसँग छलफल गरिरहेका छौँ। र अर्को समस्या हाम्रो राजापुर नगरपालिकामा के छ भने अब अहिले मैले अघि पनि भने अब चैते धान उत्पादन हुन्छ त्यहाँ राजापुर नगरपालिकामा। अब चैते धानको बिउ करिब करिब तयारी हुने बेला भइसकेको छ र अब यो फाल्गुन महिनादेखि चैते धान रोप्ने सुरु हुन्छ र त्यो धान भनेको जेठको लास्टतिर पाक्छ र तुरुन्तै बर्खा लाग्छ। बर्खा लागिसकेपछि किसानहरूले त्यो धान सुकाउने, त्यो धानलाई अब अलिकति बेच्ने अलिकति समस्या भइरहेको हुन्छ र त्यसैले त्यतिखेरको धानमा चाहिँ अलिकति समस्या आइरहेको छ। समयमा बिक्री नहुन सक्ने र समय उचित मूल्य नपाउने त्यो समस्या किसानहरूले गुनासो गर्छन्। हो, त्यो गुनासो चाहिँ किसानहरूबाट आइरहेको छ र त्यसको लागि हामीले अब यो खाद्य संस्था छ राजापुर नगरपालिकामा, उसलाई चाहिँ चैते धान पनि खरिद गरिदिनुपर्छ भनेर भनिरहेका छौँ। र हामीले योभन्दा अगाडि कृषि मन्त्री, त्यसपछि अब त्यो कृषि मन्त्रालय मातहतका विभिन्न कार्यालयहरूसँग पनि हामीले यो चैते धान खरिदको लागि पनि हामी उहाँहरूसँग अनुरोध गरेका छौँ। र अर्को कुरा त्यो धान सुकाउनको लागि त्यहाँ ड्रायर मेसिन पनि राख्नुपर्छ। त्यो खाद्य संस्थानमा ठुल्ठुला गोदामहरू छन्, त्यहाँ ड्रायर मेसिन राखिसकेपछि किसानले लगेको धान चाहिँ उसले सुकाएर त्यहीँ गोदाममा राखिदिने, त्यहीँ खरिद गरिदिने, त्यो गर्यो भने किसानहरूलाई सजिलो हुनसक्छ। र बाँकी खाद्यान्नको हकमा त्यहाँ बजारको त्यस्तो खासै ठुलो समस्या छैन। अब तपाईँलाई समग्रमा विकासका निम्ति हजुर चुनौती चाहिँ के छ समग्र? अब तपाईँले अपेक्षा, नागरिकले अपेक्षा गरे अनुसारको तपाईँले जुन परिकल्पना गरेर आउनु भएको थियो त्यो अनुसारको विकास गर्नका लागि ठ्याक्कै चुनौती राजापुर नगरपालिका के छ छ? मुख्य चुनौती भनेको हामीसँग जुन आवश्यकता अनुसारको हामीसँग स्रोतको नै समस्या हो हैन। हामीले त्यहाँ थुप्रै विकास निर्माणका कामहरू गर्नुपर्नेछ, थुप्रै समस्याहरूको सम्बोधन गर्नुपर्नेछ। त्यो समस्या अनुसारको हामीसँग बजेटको अभाव हुन्छ। सङ्घीय सरकारले, प्रदेश सरकारले जो बजेट दिने गरिरहेको छ र त्यसपछि हामी स्थानीय स्तरमै पनि हामीले केही अब राशोहरू सङ्कलन गर्छौँ। त्यो बजेटले पर्याप्त मात्रामा हामी हाम्रा विकास निर्माणका कामहरू अगाडि बढाउन सकिरहेका छौँ। त्यसकारण मुख्य चुनौती भनेको त्यो विकास निर्माणको कामको लागि बजेटको अभाव नै हो। र त्यसको साथसाथै अब जनशक्तिको पनि केही समस्या छ। सुरुमा हामी राजापुर नगरपालिकामा निर्वाचित भएर आइसक्दाखेरि त कर्मचारीको एकदमै अभाव थियो र अहिले पछिल्लो चरणमा केही चाहिँ कर्मचारीहरू को चाहिँ सङ्ख्या थपिएको छ, तैपनि पर्याप्त रूपमा छैन। पर्याप्त छैन, जसले गर्दाखेरि हामीले चाहेको अनुसार, हामीले खोजेको अनुसार हामीले र नागरिकले अपेक्षा गरे अनुसारको सेवा प्रवाह गर्न पनि सकेको छैन। केही समस्याहरू छन् त्यस्ता खालका। यद्यपि पहिलाको भन्दा धेरै कुराहरू चाहिँ सुधार भइसक्यो। अब नागरिकले पनि तपाईँको भर्खरै नागरिकले गुनासो गरेको अनुसार चाहिँ तपाईँको नगरपालिकामा सेवा प्रवाहको विषयमा केही समस्या पनि प्रश्न उठेको छ, नागरिकले गुनासो पनि गरिरहेका छन्। हजुर, यो विषय प्रस्ताइदिनुहोस् न। नागरिकले आन्दोलन पनि गर्न लागिरहेका छन्। हजुर,
यो विषयमा खास के हो भने हाम्रो राजापुर नगरपालिकामा 2-3 दिन अगाडि त्यहाँ प्रमुख प्रशासकीय अधिकृतको चाहिँ सरुवा गरिएको छ। नगरपालिकाहरूमा अहिले उपसचिव लेभलको प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी छ, तर मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हाम्रो त्यहाँ रहेको प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गरेर उहाँको ठाउँमा अर्को शाखा अधिकृतलाई प्रमुख प्रशासकीय अधिकृत पठाइदिएको छ। र हामीले के भन्दै आएका छौँ भनेपछि दरबन्दी अनुसारको प्रमुख प्रशासकीय अधिकृत त्यहाँ पठाइदिनुपर्छ भनेर हामीले माग गर्दै आइरहेका छौँ। र योभन्दा अगाडि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफैले के भनेको थियो भने स्थानीय तहहरूमा निमित्त प्रमुख प्रशासकीय अधिकृत भएकै कारणले गर्दाखेरि बेरुजुहरू बढी आइरहेछन् भन्ने खालको कुरा गरेको थियो। त्यसकारण दरबन्दी अनुसारको चाहिँ प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ भनेर सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले आफै भनेको थियो। तर अहिले हाम्रो राजापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत दरबन्दी अनुसारको हुँदाहुँदै उहाँलाई हटाएर अधिकृत लेभलको मान्छेलाई निमित्त प्रमुख प्रशासकीय अधिकृत पठाएको छ, जसले गर्दाखेरि केही समस्याहरू त्यहाँ उत्पन्न भइरहेका छन्। र हामीले के भनिरहेका छौँ भने यो विषयमा मैले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा त्यहाँका सम्बन्धित शाखाका कर्मचारीहरू त्यसपछि मन्त्रालयका सचिवसँग भेटेरै पनि कुरा गरेँ र मन्त्रीज्यूसँग पनि मैले फोनमा कुराकानी गरेँ। हाम्रो राजापुर नगरपालिकामा उपसचिव लेभलकै प्रमुख प्रशासकीय अधिकृत पठाइदिनुपर्छ भन्ने कुरा गरिसकेपछि उहाँहरूले खासै त्यस्तो चासो दिइराख्नु भएको अवस्था छैन। र मैले दक्ष जनशक्तिको अभावमा यो भएको हो कि यो नियोजित ढङ्गले गरिएको हो? यो अब यो नियोजित तरिकाले भएको मलाई महसुस भइरहेको छ। किन भन्दाखेरि त त्यहाँ राजापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत त छँदै हुनुहुन्थ्यो नि त, दरबन्दी अनुसारको उपसचिव लेभलको कर्मचारी छँदै हुनुहुन्थ्यो। उहाँलाई हटाउनै पर्ने, उहाँलाई सरुवा गर्नुपर्ने आवश्यकता थिएन। त्यसकारण उहाँलाई हटाएर अर्को मान्छे तपाईँको निमित्त प्रमुख प्रशासकीय अधिकृत पठाउनु भनेको यसमा नियोजित तरिकाबाटै काम भइरहेको छ भन्ने कुरा मैले बुझिरहेको छु। र मैले मन्त्रालयमा गएर कुराकानी पनि गरेँ र मन्त्रालयमा कुराकानी गरिसकेपछि सचिव लगायतका त्यहाँका कर्मचारीहरूको भनाइ के आयो भनेपछि मन्त्रीज्यूसँगै कुरा गर्नुहोस्, तपाईँले मन्त्रीज्यूसँगै कुरा गरेपछि मात्रै हामीले अब यो कामलाई अगाडि बढाउन सक्छौँ भन्ने खालका कुरा गरे। त्यसकारण त्यसबाट प्रश्न के देखिन्छ भने केही मान्छेहरूको स्वार्थपूर्ति गर्नको निम्ति उनीहरूले रहेको प्रमुख प्रशासकीय अधिकृतलाई हटाएर अर्को प्रमुख प्रशासकीय अधिकृत पठाएका छन् भन्ने कुरा मैले महसुस गरेको छु। अब उपसचिवको दरबन्दीमा तपाईँको शाखा अधिकृत गएपछि गुणस्तरीय काम हुन्छ, नागरिकले अपेक्षा गरे अनुसारको काम हुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो त त्यो त हुने कुरै भएन मलाई होइन। किनकि अब पहिलो कुरा त के हो भनेपछि अब दरबन्दी अनुसारको त्यहाँ कर्मचारी भएन, प्रमुख प्रशासकीय अधिकृत भएन भनेपछि त्यो निमित्त प्रमुख प्रशासकीय अधिकृतले जुन हिसाबले काम अगाडि बढाउन सक्नुपर्छ त्यो गर्न सक्दैन। र त्यसपछि अब अर्को कुरा के छ भने यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मैले यो 3-4 वर्षको अवधिमा मैले अनुभव गरेको कुरा के हो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहहरूलाई आफ्नो मातहतको कार्यालयको रूपमा व्यवहार गरिरहेको मैले पाइरहेको छु। त्यस्तो खालको रवैया छ। त्यसकारण स्थानीय तह भनेको त तपाईँको स्थानीय सरकार हो, सङ्घीय मामिला मन्त्रालयको कुनै उसको मातहतको कार्यालय होइन। त्यसकारण उसले चाहिँ प्रमुख प्रशासकीय अधिकृत पठाउँदाखेरि उसले जतिखेर पायो त्यतिखेर पठाइदिने, जसलाई पायो उसलाई पठाइदिने। अब अहिले भनेको के हो त भन्दाखेरि हाम्रो यो योजनाहरू विकास निर्माणका कामहरू गर्ने बेला हो। अब यो बेलामा प्रमुख प्रशासकीय अधिकृत चेन्ज गरिदियो भने त्यहाँ नयाँ गएको मान्छेलाई केही टाइम त बुझ्न नै टाइम लाग्छ। त्यसपछि विकास निर्माणको काममा बाधा परिहाल्छ। सङ्घीय सरकारको बदनियत, सङ्घीय सरकारको थिचोमिचोमा काम गर्नु परिरहेको छ स्थानीय सरकारले, यसरी बुझौँ। विशेष गरिकन तपाईँको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अहिलेसम्मको मैले त्यस्तो खालको मतलब रवैया देखिरहेको छु। यो कर्मचारी पठाउने सवालमा पनि उसले कुनै स्थानीय तहसँग समन्वय नगरिकनै भित्रभित्रै सेटिङमा कर्मचारीको चलखेल हुन्छ। एकदम आफ्नै सेटिङमा आफ्नै स्वार्थ अनुकूल पठाउने काम चाहिँ गरिरहेको मैले महसुस गरिरहेको छु। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, आजको कार्यक्रममा बर्दिया जिल्लाको राजापुर नगरपालिकाका प्रमुख शिव प्रसाद चौधरीसँग नगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।